नमस्ते आजको यस भिडियोमा म हजुरहरुलाई माल्टा एम्बेसीले VFS ग्लोबलमा अर्गनाइज गर्ने इन्टरभ्यूको बारेमा म हजुरहरुलाई बताउन गइरहेको छु इन्टरभ्यूमा कस्ता किसिमको प्रश्नहरु आउन सक्छन् र साथसाथै हामीले त्यसको आन्सर कसरी दिने भनेर यस भिडियोमा म हजुरहरुलाई माल्टा एम्बेसीले अर्थात VFS ग्लोबलले अर्गनाइज गर्ने वर्क परमिट भिसाको लागि कस्ता कस्ता प्रश्नहरु आउँछन् अथवा कस्ता कस्ता प्रश्नहरु सोधिन सक्छन् भनेर चाहिँ म हजुरहरुलाई यस भिडियोमा 100% गाइड गर्न गइरहेको छु यस भिडियोमा धेरै भन्दा धेरै साथीहरुले UAE बाट अर्थात इन्डियाको एम्बेसी बाट इन्टरभ्यु दिनु भएको आधारमा हामीले यस भिडियो बनाएका छौं र उहाँहरुलाई सोधेको प्रश्नहरुको चाहिँ नमूना अर्थात स्याम्पल चाहिँ जस्ताको तस्तै हामीले हजुरहरुलाई यस च्यानल मार्फत प्रसारण गर्ने छौं र साथसाथै धेरै साथीहरु चाहिँ माल्टा एम्बेसीमा कस्तो प्रश्नहरु आउँछ हामी रिजेक्ट हुन्छौं कि भनेर धेरै साथीहरु टेन्सनमा हुनुहुन्छ र त्यसको लागि भने पनि हामीले यस भिडियो ल्याइसकेका छौं यो भिडियो 100% प्र्याक्टिकल बेस रहेको छ र धेरै साथीहरुलाई चाहिँ प्रश्न गरेको आधारमा हामीले यो भिडियो बनाएका छौं यदि हजुरहरु एम्बेसी फेस गर्न जादै हुनुहुन्छ अर्थात VFS ग्लोबलमा चाहिँ हजुरको इन्टरभ्यु छ वर्क परमिट भिसाको लागि भने हजुरहरुको लागि यो भिडियो एकदमै एप्रोप्रिएट छ किनभने यो भिडियो 100% प्र्याक्टिकल बेसमा रहेको छ र अलरेडी साथीहरु पास हुनु भएका साथीहरु अथवा चाहिँ फेल हुनु भएका साथीहरु को सोधिएको प्रश्नको आधारमा हामीले यस भिडियो बनाएका छौँ यदि हजुरहरू हाम्रो यस भिडियोको गाइडेन्स अनुसार हजुर वर्क पर्मिट भिजाको इन्टरभ्यू दिन जानुहुन्छ एम्बेसीमा अर्थात् VFS ग्लोबलमा भने हजुरहरू 100% पास हुन सक्नुहुन्छ किनकि यो भिडियो चाहिँ धेरैभन्दा धेरै साथीहरूले चाहिँ इन्टरभ्यू दिनुभएको आधारमा हामीले यस भिडियो बनाएका छौँ र प्रश्नहरू पनि उहाँलाई जस्तो हेडिङ वाइज प्रश्न सोधिएको थियो त्यही हेडिङ वाइज हामीले हजुरहरूको लागि प्रश्न र एन्सर ल्याइसकेका छौँ एउटाको वर्क पर्मिट भिजा इन्टरभ्यू हामीले विभिन्न सेक्सनमा डिभाइड गरेका छौँ र सेक्सन वाइज हामीले चाहिँ यस्तो यस्तो प्रश्न आउँछ भनेर हजुरहरूलाई यस च्यानल मार्फत डिस्क्राइब गर्ने छौँ र फर्स्टमा चाहिँ हजुरहरूले आफ्नो पर्सनल डिटेल सम्बन्धी चाहिँ प्रश्नहरू चाहिँ हजुरहरूलाई सोध्न सक्नुहुन्छ भिजा इमिग्रेसन अफिसरहरूले र पर्सनलमा चाहिँ हजुरहरूले कस्ता कस्ता प्रश्नहरू चाहिँ फेस गर्नुपर्छ त धेरै साथीहरूले सोध्नु भएको छ यो प्रश्न र पर्सनल इन्फर्मेसनमा चाहिँ हजुरहरूले जति पनि हजुरहरूसँग रिलेटेड प्रश्नहरू सोधिने छन् जस्तै हजुरको नाम सोधिने छ हजुरको एड्रेस सोधिने छ र विशेष गरी चाहिँ हजुरले चाहिँ अहिले रिसेन्टली कहाँ काम गरिरहनु भएको छ कुन कम्पनीमा काम गरिरहनु भएको छ त्यो कम्पनीको बारेमा हजुरले सम्पूर्ण डिटेल जान्नुपर्नेछ र विशेष गरी चाहिँ आफ्नो स्टार्टिङ डेट र हजुरले चाहिँ कहिले छोड्नुभयो यदि छोडिसक्नु भएको छ भने कहिले छोड्नुभयो र अहिले के गरिरहनु भएको छ यो कुरा चाहिँ विशेष गरी स्टार्टिङमा हजुरहरूलाई इमिग्रेसन अफिसरले सोध्न सक्नुहुन्छ र साथसाथै अहिले जुन काम गरिरहनु भएको छ त्यो कामको चाहिँ ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज जुन चाहिँ हजुरले चाहिँ अहिलेको काममा चाहिँ हजुरले के पर्फर्म गर्नुपर्छ र हजुरहरूले कस्तो ड्युटी चाहिँ निभाउनुपर्छ भन्ने बारेमा चाहिँ हजुरहरूले डिस्क्राइब गर्नुपर्ने हुन्छ र फर्स्ट फेजमा चाहिँ हजुरहरूलाई त्यति धेरै गाह्रो प्रश्न आउँदैन फर्स्ट फेजमा चाहिँ हजुरहरूलाई आफ्नो पर्सनल डिटेल मात्रै हजुरलाई सोधिनेछ है सेकेन्ड फेजमा चाहिँ हजुरहरूलाई आउन सक्ने प्रश्न भनेको हजुरको माल्टामा रहेको कम्पनीको बारेमा रहेको छ भिजा अफिसरले हजुरको माल्टामा रहेको कम्पनीको बारेमा विभिन्न प्रश्नहरू गर्न सक्नुहुन्छ जस्तै हजुरको कम्पनी कहाँ रहेको छ हजुरको कम्पनीको बिजनेसको बारेमा सोध्न सक्नुहुन्छ र चाहिँ कस्तो टाइपको कम्पनी हो यो नै कम्पनी माल्टामा हजुरले किन चुज गर्नुभएको भनेर विविध कम्पनीसँग रिलेटेड प्रश्नहरू आउन सक्छ त्यसै कारणले गर्दा यदि हजुरले कुनै कम्पनी होटल अर्गनाइजेसनमा एप्लाई गर्नुभएको छ भने त्यसको बारेमा सम्पूर्ण डिटेल हजुरहरूले अध्ययन गर्नुपर्ने हुन्छ र यदि हजुरहरूसँग सम्पूर्ण डिटेल छैन भने पनि हजुरले गुगलको आधारमा त्यो कम्पनीको नाम टाइप गरेर सम्पूर्ण इन्फर्मेसन लिन सक्नुहुनेछ कम्पनीसँग रिलेटेड अर्को प्रश्न रहेको छ हजुरहरूको लागि हजुरहरूले यो जब कसरी पाउनुभयो यो कम्पनीमा नै हजुरले कसरी एप्लाई गर्नुभयो भनेर सोध्न सक्नुहुन्छ र कहिले पनि यदि हजुरहरूले एजेन्टको थ्रुबाट एप्लाई गर्नुभएको छ म्यान पावरको थ्रुबाट एप्लाई गर्नुभएको छ भने कहिले पनि मैले चाहिँ एजेन्टबाट एप्लाई गरेको छु अथवा चाहिँ म्यान पावरबाट एप्लाई गरेको छु भनेर नभन्नु होला हजुरको भिजा डाइरेक्ट रिजेक्ट हुन्छ र हजुरले सेल्फ एप्लाई गरेको अनलाइनबाट एप्लाई गरेको भनेर भन्नु होला र हजुरहरूलाई चाहिँ एचआर म्यानेजरको पनि हजुरहरूलाई नाम सोध्न सक्नुहुन्छ अथवा चाहिँ हजुरको चाहिँ म्यानेजरको नाम जुन चाहिँ अफर लेटरमा हुन्छ अथवा इमेलमा हुन्छ त्यो पनि हजुरहरूले याद राख्नुहोला
र थर्ड फेजमा हजुरहरुले जान्नु पर्ने हुन्छ आफ्नो जॉब टाइटलको बारेमा अथवा जॉब प्रोफेशनलको बारेमा हजुर कुन कामको लागि जाँदै हुनुहुन्छ त्यसको बारेमा हजुरसँग धेरै नै जानकारी हुनुपर्ने छ जस्तै हजुरले चाहिँ स्यालेरी बेनिफिट कति पाउनुहुन्छ पर आवर हजुरको पेमेन्ट कति हुन्छ र हजुरलाई समरमा कति पेमेन्ट गरिन्छ भने हजुरलाई होलिडेजमा कतिको पेमेन्ट गरिन्छ अथवा चाहिँ नेशनल होलिडेजमा कति पेमेन्ट गरिन्छ यस्ता विविध छुट्टीहरुमा कति पेमेन्ट हुन्छ सम्पूर्ण डिटेल हजुरको अफर लेटरमा लेखिएको हुन्छ र हजुरहरुले चाहिँ यो इन्फर्मेसन एकदमै चाहिँ कन्ठ गर्नुपर्ने हुन्छ अथवा चाहिँ हजुरले माइन्ड मेकअप गर्नुपर्ने हुन्छ है यी सबै इन्फर्मेसनको बारेमा फोर्थ फेजमा हजुरहरुलाई माल्टामा जुन हजुरहरुले अकोमोडेसन बुकिङ देखाउनु भएको छ अथवा लीज कन्ट्र्याक्ट देखाउनु भएको छ त्यसको बारेमा चाहिँ हजुरलाई प्रश्न आउन सक्छ अकोमोडेसनको बारेमा हजुरहरुले चाहिँ कुन डेटदेखि कहिलेसम्म हजुरले चाहिँ बुक गर्नु भएको छ त्यसको बारेमा हजुरले जानकारी लिन जरुरी छ र हजुरले चाहिँ कति पे गर्नुहुन्छ विकली पे गर्नुहुन्छ अथवा मन्थली पे गर्नुहुन्छ टोटल हजुरको पेमेन्ट कति गर्नु पर्नेछ पर मन्थ हजुरलाई अमाउन्टको बारेमा थाहा हुन जरुरी छ र मेन कुरा चाहिँ अकोमोडेसन हजुरको कुन ठाउँमा रहेको छ त्यो पनि थाहा हुन जरुरी छ र ल्यान्डलर्डको नाम पनि हजुरहरूले याद राख्न पर्नेछ फिफ्थ फेजमा चाहिँ हजुरहरूलाई इन्सुरेन्सको बारेमा प्रश्न आउन सक्छ इन्सुरेन्सको बारेमा चाहिँ हजुरले चाहिँ कुन कम्पनीबाट इन्सुरेन्स गराउनु भएको छ त्यो कम्पनीको चाहिँ डिटेल नेम लोकेसन सबै हजुरलाई थाहा हुन जरुरी छ र हजुरले चाहिँ कति दिनको लागि चाहिँ इन्सुरेन्स गराउँदै हुनुहुन्छ त्यो पनि हजुरले थाहा पाउन जरुरी छ र साथसाथै इन्सुरेन्स गराएपछि हजुरलाई चाहिँ के बेनिफिट्स हुन्छ माल्टा पुगेपछि यदि हजुर इलनेस हुनुभयो अथवा कुनै पनि बिमारी हजुरलाई लाग्यो भने यो इन्सुरेन्सको के फाइदा हुन्छ र यसले चाहिँ कति कभरेज गर्छ मेन कुरा चाहिँ कति कभरेज गर्छ भनेर हजुरहरूलाई प्रश्न आउन सक्छ र ट्राभल आइटिनेरी प्लस डमी टिकटको बारेमा चाहिँ प्रश्न आउन सक्छ त्यसको बारेमा चाहिँ हजुरले कुन एयरलाइन्सबाट हजुर ट्राभल गर्दै हुनुहुन्छ र कतिको मितिमा जाँदै हुनुहुन्छ कुन कन्ट्रीमा ट्रान्जिट रहेको छ यो चाहिँ हजुरहरूले इन्फर्मेसन लिनुपर्ने हुन्छ लास्ट फेजमा हजुरहरूलाई एकदमै लङ प्रश्नहरू सोधिने छन् र अलिकति लोजिकल वेमा हजुरहरूले चाहिँ एन्सर दिनुपर्ने हुन्छ बेसिकली चाहिँ हजुरहरूले माल्टाको बारेमा धेरै नै इन्फर्मेसन हजुरहरूसँग राख्नुपर्ने हुन्छ माल्टा कहिले सेन्जनमा गयो माल्टाको कल्चरको बारेमा माल्टाको हिस्ट्रीको बारेमा र माल्टामा चाहिँ हजुरले के कामको लागि जाँदै हुनुहुन्छ त्यो कामसँग आफ्नो करियर जोडेर हजुरहरूले सबै कुराहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ र धेरै साथीहरूलाई एकदमै रिपिटेड वेमा सोधेका प्रश्नहरू म हजुरहरूलाई बताउन गइरहेको छु यस प्रकार रहेका छन् वाइ डिड यु चुज माल्टा भनेर पनि सोधिन्छ हजुरले माल्टा नै किन चुज गर्नुभयो भनेर सोध्नुभएको छ र यस्तो प्रश्न हजुरले फेस गर्नुभयो भने हजुरले चाहिँ आफ्नो करियरसँग जोडेर चाहिँ हजुरले एन्सर दिनुहोला सकेसम्म चाहिँ मैले नयाँ प्लेटफर्म खोजिरहेको छु नयाँ प्लेटफर्मको लागि चाहिँ माल्टा चुज गरेको हो मेरो करियर डेभलपमेन्टको लागि राम्रो छ पछि माल्टा गएर धेरै कुरा सिकेर म फर्केर आउँछु भन्ने खालको एन्सर चाहिँ हजुरहरूले दिनुहोला अर्को प्रश्न रहेको छ डु यु ह्याभ रिलेटिभ इन माल्टा अर एनी अदर सेन्जेन कन्ट्री भनेर सोध्नुभयो भने हजुरले कहिले पनि मेरो रिलेटिभहरू माल्टामा हुनुहुन्छ अथवा अन्य सेन्जेन कन्ट्रीमा हुनुहुन्छ भनेर चाहिँ यस भनेर चाहिँ जवाफ नदिनुहोला किनभने पछि गएर चाहिँ हजुरको चाहिँ यदि भिजामा प्रब्लम आयो यदि भिजा पाएर जानुभयो भने हजुर चाहिँ अन्य कन्ट्री गएर लुक्न सक्नुहुन्छ अथवा अरू मान्छेको मद्दतले गर्दा त्यहीँ बस्न सक्नुहुन्छ भनेर चाहिँ हजुरलाई चाहिँ भिजा नदिने चान्सेस हुन्छ र धेरैजसो साथीले नो भनेर दिनुभएको छ र नो भनेर दिने साथीहरूको भिजा स्ट्याम्पिङ भएको र अन्य माल्टा सम्बन्धी प्रश्नहरू धेरै नै सोधिएका छन् जस्तै टेल मी अबाउट माल्टा फेमस प्लेस अफ माल्टा टेल मी अबाउट सिटिज अफ माल्टा भनेर पनि सोधिएको छ जसमा चाहिँ हजुरले सामान्य रूपमा चाहिँ माल्टाको सिटिजहरूको नाम अथवा चाहिँ फेमस टुरिस्ट प्लेसको नामहरू बताउनु पर्ने हुन्छ इन्टरभ्यूमा पास हुनको लागि 100% पास हुनको लागि भिजा प्राप्त गर्नको लागि हजुरहरूले आफ्नो प्रोफाइलको स्टडी गर्नुपर्ने हुन्छ र प्रोफाइल स्टडीमा चाहिँ हजुरले जति पनि डकुमेन्टहरू सब्मिट गर्नुभएको छ ती डकुमेन्टको सम्पूर्ण नलेज हजुरहरूले लिनुपर्ने हुन्छ जस्तै इन्सुरेन्सको बारेमा अकोमोडेसनको बारेमा हजुरको वर्क एक्सपिरियन्सको बारेमा हजुरको इम्प्लोयरको बारेमा र माल्टा कन्ट्रीको बारेमा सम्पूर्ण चाहिँ स्टडी हजुरहरूले गर्नुपर्ने हुन्छ यदि हजुरहरूले मैले यस भिडियोमा बताएअनुसार हजुरहरूले स्टडी गर्नुभयो र माल्टिज एम्बेसीमा फेस गर्नु पऱ्यो अथवा चाहिँ भिएफएस ग्लोबलमा चाहिँ हजुरहरूले इन्टरभ्यू फेस गर्नु पऱ्यो भने हजुरहरू 100% पास हुन सक्नुहुनेछ यदि हजुरहरूलाई यो च्यानल मनपर्छ भने अवश्य पनि लाइक गरिदिनुहोला कमेन्ट गरिदिनुहोला र साथसाथै सब्सक्राइब पनि गरिदिनुहोला र आगामी दिनहरूमा हामीहरू यस्तै यस्तै युरोप सम्बन्धी अपडेट लिएर आउने नै छौँ भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद